1 घण्टा ढिलो आउने लीलावती जस्तो त्यो चलन चाहिँ त्यो नगरौँ, गम्भीर छलफल गरौँ, जवाफदेही हुन पनि सिकौँ। मैले अघि भने उहाँले चाहिँ नि यो एनसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ नि तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ नि न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, आइएम सरी। कसको कडा हो मलाई थाहा छैन, म कडा नरम जान्दिनँ क्या। म आफ्नो स्टेट बोल्ने मान्छे हो, स्टेट बोल्ने मान्छे म नङले चिमड्दैन त्यो कडा छ कि गरम नरम छ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन, यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यमार्गी सोच भनेको देशको हितको निम्ति उठाएको, राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक भनेर विरोध गर्छु। स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो लीलावतीले नोट अफ डिसिसन लेख्ने। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसिसन लेख्ने। त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन। अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। अध्ययन गर्नुपर्छ। 4 वर्ष हो, अध्ययन पुगेन डाक्टर साहब, 4 वर्ष भयो यो सम्झौता भएको, अझ अध्ययन पुगेको छैन। यो मुलुकको यत्रो संवेदनशील विषय छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विषय छ। तपाईँले बोलेका कुराहरू सुने मैले। देशभरिका सबै समस्याहरू एकैचोटि ल्याउनुभयो, यही फोरममा हल हुन्छ कि भनेर सोध्नुभयो। होइन, यो स्पेसली एमसीसीसँग सम्बन्धित फोरम हो। त्योभन्दा बाहेकका कुराहरू गर्नुहुन्छ भने मसँग पनि छन्, आन्दोलनका इतिहासहरू छन्। त्यस कारणले म अर्को प्रोग्रामबाट आइरहेको छु। 1.5 घण्टा ढिलो आउनु भन्ने आरोप लगाउनु भयो। म काममा थिएँ, काम नभएको आरोप हुनसक्छ। म फेरि पनि काममा छु, म 4 बजे अर्को प्रोग्राममा पनि पुग्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मैले अनुमति लिएको छु। मलाई जसले फोन गर्नुभएको छ, मेरो प्रोग्राम छ, म त्यति बेला उहाँले गर्नुभएको छ, मेरो प्रोग्राम छ, म आउन भ्याउँदिनँ, म 1 बजे आउन सक्दिनँ, म 1:45 बजेसम्म कोसिस गरौँ होला, यही भने हो किन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मिडियामा भनिदिन अलि सजिलै हुन्छ क्या। ठ्याक्क नेताहरू भन्यो आरोप लगाइदियो, यी सजिलो हुन्छ। त्यो चाहिँ म कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यसकारण यी ठगहरूलाई अब नुङ्ग्याउनुपर्छ। हामी ठगिनु हुँदैन, यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिद्ध्याउनेहरूलाई बबन्डर खडा गरेर यो देश सिद्ध्याउने पनि प्रपञ्च हुनसक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिरबाट लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन। एमसीसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले 4 पटक बोलिसकेँ। यो अहिले 5औं पटक हो। त्यस कारणले एमसीसीका बारेमा म पुराना कुराहरू दोहोऱ्याउँदैन। म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा, एमसीसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोऱ्याउन चाहन्छु। नयाँ आयामहरू के हुन् यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ। यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो। त्यस कारणले यो अमेरिकाले उसले ला भनेर दिएको होइन, यो हामीले मागे हो भन्नुहुन्छ। म तपाईँहरूलाई अब प्रुफ दिन्छु। डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु नि। यो ल सुरेन्जी भनिदिन्छु के हो। म चाहिँ अब जसले यो गर्यो यो सबै नपढिकन गरे भन्ने तपाईँको तर्क के होइन, नियतमा नियत हाम्रो सुरेन्द्र केसी अब होइन, सुरेन्द्रलाई त होइन, सुरेन्द्रले मैले पत्रकार चाहिएको त्यो हो के छ हुन्न नपाउन्न, मैले मजा गरिरहेको छु। तपाईँ किन रिसाएको यार, त्यतिकै रिसाइदिनुहुन्छ। हाम्रो साथी चाहिँ रिसाउँला ल ठिक छ।
अब सुन्नुहोस् है, मैले सुरेन्द्र केसी डाक्टरले म त अहिले अङ्ग्रेजीमा पुवर छु कि त्यस कारणले चाहिँ नि अङ्ग्रेजी अनुवाद हुन्छ कि भनेर भने यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भनिसकेपछि दान दातव्य पुरस्कार अनुदान आदिमा शर्तहरू हुँदैनन्। दान लिने बेला शर्त हुन्छ हुँदैन, दातव्य शर्त हुन्छ पुरस्कारमा शर्त हुन्छ हुँदैन, अनुदानमा शर्त हुन्छ हुँदैन। तर यो शर्तकै भारी हो। अब यो शर्तको भारी किन भयो भन्दाखेरि हो यही हो सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति एमसीसी को कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन राखियो। यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनीतिक रूपले अगाडि सारेको प्रोग्राम। शेरबहादुर देउवाले संसद पनि बचाउने संविधान पनि बचाउने भन्ने हुनाले मोर्चाबन्दी गरेका छौँ। त्यसकारण यो सरकारले कमन मिनिमम प्रोग्रामको एग्रिमेन्ट गरेको छ, त्योभन्दा बाहिर केही पनि गर्न सक्दैन। न्यूनतम साझा कार्यक्रम पास भएको छ, त्योभन्दा बाहिर गएर अहिले संसदमा पास गर्न सक्दैन। तर अहिले ह्याभक क्रिएट गरिएको छ। समाजको आवाज.com अध्ययन गर्नुपर्छ। 4 वर्ष हो अध्ययन पुगेन डाक्टर साहब, 4 वर्ष भयो यो सम्झौता भएको अझ अध्ययन पुगेको छैन। यो मुलुकको यत्रो संवेदनशील विषय छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विषय छ। तपाईँले बोलेका कुराहरू सुने मैले। देशभरिका सबै समस्याहरू एकैचोटि ल्याउनुभयो यही फोरममा, हल हुन्छ कि भनेर सोध्नुभयो। होइन, यो स्पेसली एमसीसीसँग सम्बन्धित फोरम हो। त्योभन्दा बाहेकका कुराहरू गर्नुहुन्छ नि मसँग हुन्छ। आन्दोलनका इतिहासहरू छन्। त्यस कारणले म अर्को प्रोग्रामबाट आइरहेको छु। 1.5 घन्टा ढिलो आउनु भन्ने आरोप लगाउनु भयो। म काममा थिएँ, काम नभएको आरोप हुन सक्छ। म फेरि पनि काममा छु, म 4 बजे अर्को प्रोग्राममा पनि पुग्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मैले अनुमति लिएको छु। मलाई जसले फोन गर्नुभएको छ मेरो प्रोग्राम छ, म त्यति बेला उहाँले गर्नुभएको रहेछ मेरो प्रोग्राम छ, म आउन भ्याउँदिनँ, म 1 बजे आउन सक्दिनँ, म 1:45 बजेसम्म कोसिस गरौँ होला, यही भने हो किन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मिडियामा भनिदिन अलि सजिलै हुन्छ क्या। ठ्याक्क नेताहरू भन्यो आरोप लगाइदियो, यी सजिलो हुन्छ। त्यो चाहिँ म क्षमा प्रार्थी छु। म एमसीसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले 4 पटक बोलिसकेँ। यो अहिले 5औं पटक हो। त्यस कारणले एमसीसीका बारेमा म पुराना कुराहरू दोहोऱ्याउँदैन। म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा एमसीसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोऱ्याउन चाहन्छु। नयाँ आयामहरू के हुन् यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ। त्यो यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो। त्यस कारणले यो अमेरिकाले उसले ला भनेर दिएको होइन, यो हामीले मागे हो भन्नुहुन्छ। म तपाईँहरूलाई अब प्रुफ दिन्छु। डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु। यो नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट 2014 मा प्रकाशित है, म प्रुफ सहित राख्दैछु। यसको नेपाल यसको 2011 बाट अनुसन्धान यसबारेमा अध्ययन सुरु भएको छ। 2011 बाट यो 2014 मा प्रकाशित रिपोर्ट। यसका यो चाहिँ नि फाइनेन्स मिनिस्ट्री, यसको लियाजो मिनिस्ट्री, फाइनेन्स मिनिस्ट्रीले कोअर्डिनेट मात्रै गर्ने। यसको निम्ति छुट्याइएका एक्सपर्टहरू विज्ञहरू को हुन् भन्दाखेरि यसको सरकारको तर्फबाट मधु मरासिनी भन्नेले समन्वय गर्नुभएको छ। यसमा टिम मेम्बरमा चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मिनबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडी, दिनेशराज पन्त, हरिशंकर भट्टराई यसको नेपाल सरकारले बनाएका टिमका मेम्बरहरू। यो नेपाल सरकारले के अध्ययन गर्नको लागि त भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हो, समस्या के हो, नेपालको विकासको अवरोधहरू के हुन् भन्ने कुरा अध्ययन गर्नको निम्ति भनेर यो टिम बन्यो। अब यो टिम
यो कसले सञ्चालन गर्यो त अब हेर्नु, अब यही हो सबभन्दा महत्त्वपूर्ण। युनाइटेड स्टेट्स गभर्नमेन्ट, संयुक्त राज्य अमेरिकाको सरकारको लिड एजेन्सी नेतृत्वदायी निकायका रूपमा को आउँछ? मिलेनियम च्यालेन्ज कर्पोरेसन, MCC। यसको 8-9 जना यसका चाहिँ नि के अरे 8 जना यसका टिम मेम्बर छन्। टिम मेम्बरको नेतृत्व ब्राडले कनिङहम, अर्थशास्त्री, टोली नेता, MCC। यसमा USA र MCC का टोली सदस्यहरू छन्। 8 जना टोली सदस्यहरूले यो अनुसन्धान गरेका छन्। अब यसले निकालेको निष्कर्ष, यसले के निकाल्यो? निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हुन् त भन्दा चाहिँ यसले फाइन्डिङ गर्छ। राजनीतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, श्रम ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति कमजोर, पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ। यो फाइन्डिङमा म सहमत छु, यो फाइन्डिङमा म सहमत छु। तर यो सेलेक्सन, प्रोजेक्ट सेलेक्सन कसरी भयो त? यो फाइन्डिङ दिँदा दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड जसलाई पार गर्नुपर्ने सँगार 20 वटा जति त्यसका बुँदाहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो पुरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो। अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त नारी? रेयरली अनि पोरली 8 वटा बुँदा मात्रै पुरा भएको छ। प्रिन्सिपल्ली के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पुरा भएमा मात्रै बल्ल अनुदान दिने, नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ। उनीहरूको प्रिन्सिपल त्यो देखियो, अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनैतिक रूपले अगाडि सारेको प्रोग्राम। यो अनुदान रणनीति किन, के कारणले रणनीतिक रूपले अगाडि सार्यो त? अब यहाँ छ अमेरिका र MCC र इन्डो पेसिफिक। हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्र्याटेजी। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीको रिलेसन के हो? इन्डो पेसिफिक स्ट्र्याटेजी कहिले? सन् 2017 मा इन्डो पेसिफिक, ट्रम्पको पालामा IPS इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर निर्माण भएको। योभन्दा अगाडि 1960 देखि यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बीचको अन्तर्विरोधको बीचबाट आएका केही अन्तर्राष्ट्रिय संरचना भनेका छन्। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, आसियान जस्ता संस्थाहरू, 1967 मा निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन्। अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने। त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न कहिलेकाहीँ क्रिस्चियनाइजेसन, क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। सन् 2001 मा ट्विन टावरको घटना पछाडि MCC को अवधारणा 2002 मा मेक्सिको अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कर्सहरूको बैठकमा जर्ज W बुश जुनियरले यो अवधारणा अगाडि राखे। त्यो अवधारणा राख्ने बेलामा के भएको छ भने संयुक्त राज्य UNOले, संयुक्त राष्ट्र संघले धनी देशहरूले गरिब देशहरूलाई आफ्नो बजेटको 0.7% बजेट अनुदानका निम्ति उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति छुट्याउनु पर्छ भनिएकोमा
त्यहाँ अमेरिकाले 0.3% छुट्याउने कमिटमेन्ट गरेको छ। त्यो कमिटमेन्टको साथसाथै यो थ्रेसहोल्ड राखेर मात्र दिने कुराहरू गरिरहेको छ। यो यसको सिचुएसन हो 2017 मा। अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसीसी एक्ट पास भएको छ। 2003 को डिसेम्बरमा एमसीसी एक्ट सिनेटले पास गर्यो। 2004 को जनवरीबाट यो अपरेसन भएको छ। एमसीसीले सहायता दिन थालेको 2005 बाट मडागास्कर र हन्डुरासमा पहिलो पटक उसले चाहिँ नि मडागास्कर र हन्डुरासमा उसले पहिलो पटक अनुदान दिएको छ। र अहिले मडागास्करको स्थिति लगभग संसारभरि अहिले 12वटा राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, तीहरू क्यान्सल भइसकेका छन्। मैले यहाँहरूसँग राख्न खोजिरहेको अहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले। अब सँगसँगै हाम्रो सुरेन्द्र डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ नि प्राइम टिभीमा त्यो अस्ति हो क्या अरे सायद। अनि मैले अघि भने उहाँले चाहिँ नि यो एनसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ नि तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ नि न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, आइएम सरी। कसको कडा हो मलाई थाहा छैन। म कडा नरम जान्दिनँ क्या। म आफ्नो स्टेट बोल्ने मान्छे हो। स्टेट बोल्ने मात्रै म नङले चिमड्दैन त्यो कडा छ कि गरम नरम छ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन। यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यमार्गी सोच भनेको देशको हितको निम्ति उठाएको, राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक भनेर विरोध गर्छु। स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसिसन लेख्ने। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसिसन लेख्ने। त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन। अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरू सम्झौताको कमा फुलिस्टर संशोधन गरेर कुनै अर्थ रहन्छ? रहँदैन। त्यस कारणले अर्को हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन। हाम्रो पार्लियामेन्टमा सङ्कल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यस कारणले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ नि जनताको बिचमा जाने हो। मेरो नोट अफ डिसिसन मैले सार्वजनिक पनि गरेको। त्यस कारणले गर्दाखेरि यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जो गरिरहेका छन् तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भने मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्ने छु। यसलाई पास गर्ने कुराहरू गरे भने म देशद्रोही नै भन्ने छु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्। यसका पार्टहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो यहाँ प्रश्न उठ्याछ। संसदबाट अनुमोदन अरू सम्झौता भएन नि किन गर्नु पर्यो? मित्रहरू 2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो। 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भएको छ। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ? यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ? मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ।
त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गर्ने गरेका छन्, यही कानुनको भित्रबाट। त्यस कारणले यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ। कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ? हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ नि मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या। दुईटा चिजमा संसारमा कहीँ पनि विभाजन भएको देखिँदैन। एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा संसारमा कहीँ पनि कुनै पनि मुलुकमा विवाद देखिँदैन। इन्डियामा हेर्न जानुहोस्, जोसुकै सरकार आओ, काङ्ग्रेस आयो, बिजेपी आओ अथवा सिपिएमै सरकार आओस्, फरेन पोलिसीमा के पनि चेन्ज हुँदैन। हामी कहाँ सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आछ, के फरेन पोलिसीमा चेन्ज भएको छ? नथिङ, के पनि चेन्ज हुँदैन। अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ, राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका पुगेको। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद भइरहेको छ। राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसैले यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसैले यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा बुझ्ने गरेका छन्। के सत्य त्यस्तै हुन्छ? सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ अरे के। सत्य मेरो सत्यता हो, मैले देखेको सत्यता हो। तथ्य त एउटै हुन्छ, फ्याक्ट त एउटै हुन्छ। जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। अब मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिन भनेर भन्दाखेरि यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहिन। अब योसँग जोडिएका अरू फेरि उहरू आउने गर्दछन्। अहिले हामीलाई के जाँच्ने गरिएको छ भने एमसिसी र के अरे आइपिएस र बिआरआई एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको र एमसिसी अमेरिकाले सारेको। चीनले 2013 मा सार्यो, अमेरिकाले 2017 मा सार्यो। म तपाईँहरूलाई उनीहरूकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बिआरआईको अवधारणा, बिआरआईको अब्जेक्टिभ के रहेछ त भन्दा ग्लोबल पिस एन्ड फ्रेन्डसिप एउटा, कनेक्टिभिटी संचार सम्बन्ध दुईटा, सेयर्ड फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, सेयर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। यसको बिआरआईका अब्जेक्टिभ मैले जति डकुमेन्ट भेटेँ त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन। सुरक्षा सम्बन्धी एउटा शब्द सेन्टेन्स के शब्द पनि परेको छैन। अब यो आइपिएसको के छ? कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्छ। अब कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्ने बित्तिकै म यहाँहरूलाई एउटा कुरा बताइदिइहालौँ यससँग जोडेरै। यो डकुमेन्ट पेन्टागनले निकालेको डकुमेन्ट हो। यो इन्डो पेसिफिक स्ट्रेटेजी, इन्डो पेसिफिक चाहिँ स्ट्रेटेजी रिपोर्ट हो। 2019 मा जुन 1 मा निकालिएको रिपोर्ट हो। यसमा के भन्छ भन्दाखेरि ग्लोबल पोलिटिक्सको सम्बन्धमा यसले एक दुईटा कुराहरू बडा रमाइला कुराहरू गरेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिनिस्ट कन्ट्री। उसको अहिले सबभन्दा द्वन्द्व उसीसँग भइरहेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिनिस्ट कन्ट्री। अब अर्को भन्छ रसिया इज ए रिभाइटलाइज मेलिन एक्टर। है, मैले अङ्ग्रेजीको अनुवाद त गरिदिनु पर्दैन नि, पत्रकारहरू विज्ञ हुन्छ। यो पुनरुत्थानवादी दुष्ट शक्ति भनेर चाहिँ नि गरिरहेछ है। अब अर्को ठाउँ भन्छ उत्तर कोरिया, नर्थ कोरिया। नर्थ कोरियालाई के भन्छ भने रक स्टेट, दुष्ट बदमास राज्य भनेर चाहिँ उसले चाहिँ नि भन्ने। अब मैले यो किन उठाएँ भन्दाखेरि यो यससँग जोडिएको। अब अमेरिकाले यो भन्छ एमसिसी को सम्झौतामा के उल्लेख छ? म त्यही कुराहरू यहाँलाई राखेर मात्रै म भन्नुहुन्छ। एमसिसी को सम्झौतामा के छ भन्नुहुन्छ भने एमसिसी को सम्झौताको 5(1) मा एउटा छ
एनसीसी वित्त व्यवस्था उपयोग र प्रस्तुत सम्झौता निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा एनसीसी खारेज गर्ने। वर्तमान वा भविष्यमा बन्ने कानुन है, अहिले बनेको कानुनको पनि विरोध हुनु भएन, भविष्यमा बन्ने कानुन। अर्को 6(4) ले के भन्छ, यहाँ 6 चाहिँ नि उसमा लागू हुने कानुन प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भनिसकेपछि दान, दातव्य, पुरस्कार, अनुदान आदिमा शर्तहरू हुँदैनन्। दान लिनेमा शर्त हुन्छ हुँदैन, दातव्य शर्त हुन्छ, पुरस्कारमा शर्त हुन्छ हुँदैन, अनुदानमा शर्त हुन्छ हुँदैन। तर यो शर्तकै भारी हो। अब यो शर्तको भारी किन भयो भन्दाखेरि हो यही हो, सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति एमसीसी को कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राखियो। अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्दाखेरि के हुन्छ, यसको दफा 7(1) मा के लेखिएको छ त, सबैलाई तपाईहरुलाई जानकारी छ, मैले चाहिँ पनि फेरि दोहोर्याएँ। नेपालको कानुनसँग अथवा एमसीसी सम्झौतासँग नेपालका कानुनहरू बाजिएको हदसम्म एमसीसी सम्झौता लागू हुने, नेपालका कानुनहरू निलम्बनमा पर्ने। अब तपाईले नेपालका कानुन कतिवटा छन् हामीले विचार गरौँ। नेपालका कानुन कतिवटा छन्? 4वटा छन् जम्मा। एउटा मूल कानुन संविधान हो जसलाई जनताको सार्वभौम सत्ता सम्पन्न संसदले संविधान सभाले पारित गरेर बनाएको छ। दोस्रो कानुन हो संसदबाट पारित हुने ऐनहरू, दोस्रो। तेस्रो नेपालको सरकारले मन्त्री परिषदले गर्ने नियमहरू, निर्माण गर्ने नियमहरू, कानुनै हुन् तिनीहरू पनि। चौथो सर्वोच्च अदालतले गर्ने फैसला। अब यो सम्झौताको हस्ताक्षरकारी व्यक्ति जोनाथन जी नास एउटा सामान्य कर्मचारी हुन्, उपसचिव स्तरको कर्मचारी, र हाम्रो मन्त्रीले सिग्नेचर गरेकोले यो दस्तावेज, यो डकुमेन्टले हाम्रो संविधान निलम्बन पर्छ भने हामीलाई मन्जुर छ, हाम्रो कानुन निलम्बनमा पर्छ, हाम्रो सार्वभौमिकता निलम्बनमा परेको ठहर छ। त्यसकारणले हामीले यसलाई चाहिँ हाम्रो देशको सार्वभौमिकतालाई चुनौतीको रूपमा आयो भनेर हामीले भनिरहेका छौँ। अर्को अन्तर्राष्ट्रिय कानुनको अर्थमा मात्रै नभएर यहाँ के भन्छ, अर्को चाहिँ 64 को यसको चाहिँ 6(4) मा म तपाईहरुसँग तथ्यमा आज चाहिँ गर्ने भनेर गरेको 6(3) मा अर्को यो के भन्छ, के अरे 6(3) ख मा हो, 6(2) ख मा पढ्नुहोस् है, यो 6(2) ख 6(3) कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौतामा बाजिएमा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता अमान्य, प्रस्तुत सम्झौता लागू हुने। यो विद्यान गर्छ। यो भने कि हाम्रो देशले अरू कुनै मुलुकसँग कुनै सम्झौता गर्यो, चीनसँग गर्यो, उसँग चाहिँ के अरे कोरियासँग गर्यो, बा चाहिँ रुससँग गर्यो, बा भारतसँग गर्यो भने यदि त्यो गरेको सम्झौता अहिले हामीले गरेको सम्झौतासँग बाजियो भने त्यो सम्झौता खारेज हुन्छ। यसको यही हो। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा बा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता लागू हुने, यो सम्झौता लागू हुने। हाम्रो स्वतन्त्र देशले अरू कुनै मुलुकसँग हामीले गर्ने सम्झौता लागू हुने कि नहुने। अमेरिका र अहिले एउटा उदाहरण दिन्छु म, अमेरिका र के अरे इरानको बीचमा दुश्मनीपूर्ण सम्बन्ध छ। अमेरिका र भारतसँग के अरे अमेरिका र भारतको मैत्रीपूर्ण सम्बन्ध छ, भारत र इरानको मैत्रीपूर्ण सम्बन्ध छ। त्यो मात्र नभएर हाम्रै उदाहरण हेरौँ, अमेरिका र चीनको प्रतिद्वन्द्विता छ। हामीले चीनसँग सम्झौता गर्न पाउने कि नपाउने, जो हाम्रो इन्ट्रेस्टमा छ, अमेरिकाको कानुनको विपरीत हुन्छ, एमसीसी कानुनको विपरीत हुन्छ, तर हामीले गर्न पाउने कि नपाउने भन्नु भन्दाखेरि यो सम्झौताले के भन्छ, नपाउने भन्नुहुन्छ। यसले नपाउने, हाम्रो सार्वभौमिकतामाथि यसले खण्डित गर्यो। मैले आज यहाँसँग अलिकति बेग्लै ढङ्गले यसका केही तथ्यहरूसँग जोडिएर मात्रै मैले कुरा गर्न खोजिरहेको छु। त्यसैले हाम्रा अनि यो चाहिँ जो पुनरुत्थानवादी, दुष्ट, संशोधनवादी, बदमास राज्य भनेको छ,
त्यो त उसका दुश्मन राज्यहरू भए। त्यो दुश्मन राज्यहरूसँग नेपालको त कुनै दुश्मनी छैन। नेपालको दुश्मनी नभएको राज्यसँग हामीले सम्झौता गरेर हाम्रो व्यापार, हाम्रो लगानी, विस्तार आदि चिज गर्ने किन गर्ने? जस्तो कोरिया, नर्थ कोरिया टनेल टेक्नोलोजीमा सबभन्दा राम्रो मानिन्छ। टनेल टेक्नोलोजीमा है नर्थ कोरियासँग हामीले टनेल टेक्नोलोजीको उपयोग गर्न बारेमा हामीले चाहिँ नि सम्झौता गर्न पाउने कि नपाउने? नपाउने। अमेरिकाका कारणले हामीले हामी कहाँ बसेका व्यापारीहरूलाई नेपाल सरकारले निष्कासन गरेको छ। कोरियन व्यापारीहरूलाई निष्कासन, होटल चलाएर बसेका थिए तिनीहरूलाई निष्कासन गरिएको छ। यो के हो भने अमेरिकाको कानुन हामीले मान्नुपर्ने बाध्यता भयो भएन हो। यी यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूले सम्झौताले सिधै हाम्रो सबरिनिटीमाथि च्यालेन्ज गरेको छ। अब अरू कुराहरू त यहाँ धेरै कुराहरू चाहिँ दफा दफामा जाँदाखेरि अरू पनि छन्। अर्को म तपाईँहरूसँग अर्को पनि कुराहरू अगाडि सार्न चाहन्छु जुन कुरा आजसम्म भएको छैन। यो सोफा एग्रिमेन्ट बारेमा यहाँहरूले अवश्य पनि सुन्नुभयो होला। सोफा एग्रिमेन्टको स्टेटस अफ फोर्स एग्रिमेन्ट जुन मुलुकहरूमा एमसिसी सम्झौता भएको छ त्यो मुलुकहरूमा सोफा एग्रिमेन्टले फलो गरेको छ। अनि सोफा एग्रिमेन्टको कन्सेप्ट के हो भन्दाखेरि सुन्नुहोस्, यो इट इज एन एग्रिमेन्ट बिट्विन द होस्ट, उनीहरूको परिभाषा हो यो। इट इज एन एग्रिमेन्ट between the host country and the foreign nation stationing military forces in that country as a part of comprehensive security arrangement. यो सोफाको प्रिन्सिपल हो। अर्थात् जुन मुलुकसँग सम्झौता हुन्छ त्यहाँ गएर मिलिट्री बढ्छ, त्यसले सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिन्छ। यो सोफा एग्रिमेन्ट। अर्को म यहाँहरूसँग पनि अर्को पनि कुरा गर्न चाहन्छु। अर्को पनि छ यो हाम्रा बीचमा हाम्रोबाट यो नेपाल र अमेरिकाका बीचमा केही समय अगाडि लगभग 2 वर्ष अगाडि एउटा समाचार सार्वजनिक भएको थियो। मैले त्यो कटिङ गरेर राखिराखेको छु। स्ट्रेटेजिक पार्टनरसिप एग्रिमेन्ट भनेर आएको छ। यो स्ट्रेटेजिक पार्टनरसिप एग्रिमेन्ट भनेको के हो? रणनैतिक साझेदारी। अब यो रणनैतिक साझेदारीलाई यसले पुष्टि गर्छ। यहाँ मसँग एउटा डकुमेन्ट छ, यही डकुमेन्ट हो। यसले रणनैतिक साझेदारीको के पुष्टि गर्छ भन्नुहुन्छ नि, हेर्नुहोस् तपाईँ। हामी कहाँ फसिरहेका छौँ र कहाँ फसाइँदैछ भन्ने कुराहरू हामीले विचार गरेनौँ भने मुलुकको राष्ट्रिय सार्वभौमिकता धरापमा पर्नेछ। ल अब यहाँ सुन्नुहोस्, यो यसैको रिपोर्टको पेज 36 हो। पेज 36 मा के उल्लेख गरेको छ भने आवर ग्रोइङ पार्टनरसिप भनेको अमेरिका र नेपालको आवर ग्रोइङ डिफेन्स पार्टनरसिप, हेर्नुहोस् है, आवर ग्रोइङ डिफेन्स पार्टनरसिप can be seen the establishment of US Army Pacific Land Force talks in June 2018, our senior most military dialogue with Nepal. ल सुरेन्जी भन्नुहुन्छ के हो? म चाहिँ अब जसले यो गर्यो यो सबै नपढिकन गरे भन्ने तपाईको तर्क के हैन के त नियतमा नियत हाम्रो सुरेन्द्र केसी अब हैन सुरेन्द्रलाई त मैले हैन सुरेन्द्रले मैले पत्रकार चाहिएको त्यो हो के हुन्न नपाउन्न मैले त मजा गरिरहेको छु। तपाईँ किन रिसाएको यार? त्यतिकै रिसाइदिनुहुन्छ। हाम्रो साथी चाहिँ रिसाउँला। ल ठिक छ। अब सुन्नुहोस् है, मैले सुरेन्द्र केसी डाक्टरले म त अहिले अङ्ग्रेजीमा पुगर छु कि त्यस कारणले चाहिँ नि अङ्ग्रेजी अनुवाद हुन्छ कि भनेर एउटा स्ट्रेटेजिक पार्टनरसिप यो हामीले खोज्यौँ। यो स्ट्रेटेजिक पार्टनरसिप गरेको एग्रिमेन्ट पेपर ल्याऊ भन्दाखेरि परराष्ट्रले रक्षा पञ्चायत, रक्षाले परराष्ट्र पञ्चायत। अब त्यस्तै गरिकन अक्सा भन्ने एग्रिमेन्ट हुन्छ। अर्को एक्विजिसन एन्ड क्रस सर्भिसिङ एग्रिमेन्ट भन्छ क्या। यो एग्रिमेन्ट भएपछि लजिस्टिकहरू जुन मुलुकहरूको एलायन्स छ तिनीहरूमा लजिस्टिक ओसार पसार, लजिस्टिकमा हात हतियार समेत पर्छ, सेना पनि पर्छ, सबै चिजहरू छ। ओसार पसार गर्नका निम्ति सामरिक महत्त्वका देशहरूमा यो प्रकारको सम्झौता गर्ने गरिन्छ। यो एउटा। अब त्यस्तै गरिकन अमेरिकाले यो एग्रिमेन्ट गर्ने बेलामा चारवटा क्राइटेरिया बनाएर देखाएको छ। चारवटा क्राइटेरिया के गर्दछ भने एमसिसीले एउटा अमेरिकाको एलायन्स भएका मुलुकहरूलाई सहायता दिने, जस्तो नाटो। अहिले आउँदाखेरि अर्को क्वाड पनि छ। क्वाड हुन त त्यो 2007 मा बनेको क्वाड्रिलेटरल चाहिँ सेक्युरिटी डायलग भन्ने छ। त्यो चाहिँ नि
2007 मा भनेको निष्क्रिय थियो, अहिले सक्रिय भएको छ। अहिले सक्रिय भएर त्यो क्वाडले अस्ति भर्खर निर्णय गरेर आइपिएसका कन्ट्रीहरूलाई सक्रिय भएर चीन र रुसको विरुद्धमा लाग भनेर चाहिँ नि अभियान चालिरहेका छ। भारत यिनीहरू अहिले 4वटा कन्ट्री हुन्, भारत चाहिँ नि जापान, त्यसपछि अस्ट्रेलिया, भारत जापान अस्ट्रेलिया र अमेरिकाको बिचमा त्यो क्वाड भएको छ। अब यसमा के गर्छ त भन्दाखेरि यो एग्रिमेन्ट गर्ने बेलामा त्यो क्वाडले के गरिरहेको छ भन्दाखेरि आइपिएसलाई स्ट्रेन्थेन गर्ने र आइपिएसको मुख्य आधार चाहिँ नि के अरे मुख्य आधार सैनिक आधार बनाएको छ। अहिले मैले 4वटा क्राइटेरिया बना भनेको थिएँ। एउटा उसको एलिजहरू, दोस्रो के हो भन्दाखेरि स्ट्रेटेजिकल्ली अमेरिकाका निम्ति महत्त्वपूर्ण बनेका देशहरू जस्तो इजिप्ट, इजरायल, कोरिया, जापान, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्स, यी मुलुकहरू उसको सामरिक महत्त्वका मुलुकहरू छन्। यिनीहरूसँग उसले चाहिँ नि यो अनुदान दिने गरेको छ। तेस्रो अर्को महत्त्वपूर्ण तेस्रो के हो भने जो गरिब देशहरू छन्, संसारका गरिब देशहरू, अनि ती गरिब देशहरूलाई सहायता दिने गर्छ आफ्नो एली बनाउन। चौथो हो द्वन्द्वबाट बाहिर निस्केका मुलुकहरू, चाहे त्यो के हो भने ग्लोबल पोलिटिक्सको गिनीपिग हामीलाई बनाउनका निम्ति यो अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ। यो अन्तर्राष्ट्रिय रूपमा अमेरिकाले ग्लोबल आफ्नो पोलिटिक्सको गिनीपिग बनाउनु। अब यसको हिस्ट्रीमा जाउँ। हिस्ट्रीको क्या त फेरि सुरेनजीलाई गुहार्नु पर्यो। हिस्ट्रीको उहाँको चाहिँ पनि हो 2031 सालमा खम्पा विद्रोह भएको थियो हो, विद्रोह तयारी थियो। 31 सालमा चीनले त्यो खम्पा विद्रोहको मुस्ताङलाई बेस बनाएर विद्रोह गर्न थाले बेलामा चीनले के भन्यो भने तिनीहरूलाई डिसआर्म गर भन्नुभयो नेपाल सरकारलाई। राजाको पाला थियो। नेपाल सरकारले आनेकानी गर्न थालेपछि उनीहरूले के भने हामी नै प्रवेश गर्छौँ, उनीहरूलाई डिसआर्म गर्छौँ, हामी फर्किन्छौँ भनेपछि त्योलाई उसले ल भइहाल्यो त भनेर नेपाल आर्मीले नै के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ डिसआर्म गर्यो। सायद सचिव शमशेर जबराको लिडरसिपमा गएको छ त्यो। र तिनीहरू कतिपय मारिए, कतिपय भागे। तिनीहरूको नेता वाङदी लामा दार्चुलामा गएर मारिएको थियो। अब यो हिस्ट्री के छ त भन्दाखेरि अर्फन्स अफ कोल्ड वार भन्ने एउटा किताब के नाउस भन्नेले निकालेका छन्। के नाउस भन्नेले उनी यहाँ त्यति बेला कार्यरत सिआइएको प्रतिनिधि रहेछन्। 1962 देखि 65-67सम्म कहिलेसम्म उनी त्यहाँ अझ पछाडिसम्म छन्। उनले एउटा चाहिँ त्यो किताबमा के अरे मुस्ताङ अपरेसन भन्ने एउटा च्याप्टर छ। मुस्ताङ अपरेसन भन्ने च्याप्टरमा कसरी सिआइएले काम गरेका थियो र त्यो विद्रोहको निम्ति पैसा कसरी जुटाएको थियो, हतियार कसरी, मिलिट्रीलाई एकोमोडेसन कसरी गरिएको थियो, के भएको थियो भन्ने कुराहरू, नेपाल सरकारले के गरेको थियो भन्ने कुराहरू लेखिएको छ। त्यस कारणले यो अहिले भन्ने गरिएको छ नि, यो चाहिँ सम्झौताले अमेरिकी सेना आउँछ, अमेरिकी सेना आउनुपर्छ र। मैले एकचोटि यही पार्लियामेन्टमा भनेको थिएँ, नेपाली धरतीमा जन्मेको हो, रुने बेलामा पनि नेपाली आमा भनेर रुन्छ, अलि ठुलो भएपछि नेपाली खाना पनि खायो, नेपाली दौरा सुरुवाल पनि लगायो, नेपाली टोपी पनि लगायो, नेपाली भाषा पनि बोल्छ, तर दिल दिमाग विदेशी छ भनेर पार्लियामेन्टमा बोल्यो। आज नेपालको राष्ट्रिय सार्वभौमिकतामा खण्डित हुने यस्ता सम्झौतालाई समर्थन गर्नेहरू त्यही दिलाम साम्राज्यवादी दिमागका मान्छेहरू बाहेक अरू कोही पनि हुँदैन हो। यो स्थिति आजको स्थिति हो। त्यसैले अब अहिले चाहिँ नि अमेरिका एमसिसीको उपाध्यक्ष आउँदैछिन् रे, पर्सि 9 तारिकमा कहिले आउने भन्ने छ। अनुदान दिएको हो नि त। सम्झौता कुरा एकछिन छोडिदिउँ, 17 कुरा एकछिन छोडिदिउँ। अनुदान दिएको कुरो नेपालमा यत्रो विवाद भएपछि होइन, यहाँ त नेपालमा त यो मान्दो रहन्छन् भनेर फर्किनु पर्ने नि। दर्जनौं पटक यो लिनुपर्छ भनेर दबाब किन दिन्छन्? दर्जनौं पटक, एकपटक मात्र होइन, लिनुपर्छ। एम्बेसीमा मन्त्री आउँछ त्यही दबाब दिन्छ, एमएससीको चाहिँ नि कर्मचारीहरू त्यही दबाब दिन्छ, राजदूतले त्यही दबाब दिन्छ, एमसिसीका प्रतिनिधि आउँछन् त्यही दबाब दिन्छन्, सबैले चाहिँ दबाब दिन्छन्। यो किन दबाब दिनुपर्ने त? यसैबाट बुझ्न सकिन्छ कि जो अनुदान छ हामीलाई स्वीकार्य छैन भनेर जनताको तहबाट इन्टेलेक्चुअल तहबाट भइरहेको छ, यसले हामीलाई हानि नोक्सानी पुर्याइरहेको छ, यसका शर्तहरूले हाम्रो चाहिँ राष्ट्रिय सार्वभौमिकतामा आँचाउने कुरा गरिरहेको छ भन्ने कुराहरू हामीले यतिका भन्दै किन यसो गर्छ? अब दफावारको कुरा गर्नु छ भने कहाँ दफामा हामीले के गर्ने? उनीहरूले दिन खोजेका 2टा ट्रान्समिसन लाइन
त्यो ट्रान्समिसन लाइन लप्सेफेदीदेखि रातामाटीबाट मुङलिङबाट एउटा हाँगो भेटवडा, अर्को चाहिँ दमोलीबाट पाल्पाको नुवाकोट डाँडा, बुटवलबाट बोर्डरबाट गोरखपुर 400 केबी। हाम्रो जस्टिफिकेसन हुनसक्छ यति बेला त्यो 400 केबीको एक्सपोर्ट बेस्ड ट्रान्समिसन लाइन। हाम्रो नेसनल ग्रिड पूर्व पश्चिम राजमार्गमा आधारित छ। 132 केबीको ग्रिडलाई अहिले 400 केबी बनाइदिन्छ। इन्डियासँग ट्रेडको निम्ति मुजफ्फरपुरबाट ढल्केवरसम्मको 400 केबीको ट्रान्समिसन लाइन बनिसकेको छ। अहिले हामीसँग उत्पादै बिजुली खेलको बढी भएको छ, उत्पादन भएको छैन। अर्को गण्डकी करिडोरको बिजुलीको पोटेन्सियलिटी कति हो? गण्डकी करिडोरको यसले सर्भ गर्ने गण्डकी करिडोर, यो सम्झौतामा कति जनताले फाइदा उठाउँछन् भन्नु छ। 5 वर्ष पछाडि नेपालको जनसङ्ख्या, त्यो सम्झौता कार्यान्वयन भएको 5 वर्ष पछाडि नेपालको जनसङ्ख्या 3 करोड 15 लाख पुग्नेछ भनेर इस्टिमेट गरेको छ। अनि त्यसमध्ये कतिले बेनिफिट उठाउँछन् नि भन्दाखेरि 2 करोड 30 लाखले बेनिफिट उठाउँछ। नेपालको जनसङ्ख्या 3 करोड 15 लाख, अनि 2 करोड गण्डकी कोरिडोरकाले त्यो उठाउने बेलामा अनि त्यही के अरे 2 करोड 30 लाखले कसरी बेनिफिट उठाउँछ? महाकालीसम्मको जनता, पूर्वको जनता। यसरी डेटा इल्युजन गरेर नेपाली जनतालाई भ्रम दिने कामहरू पनि भइरहेको छ। अब म दफाको कुराहरूमा म एकदम संक्षिप्तमा राखिदिन चाहन्छु। दफा 2.8 ले कर मुक्त गरिदिएको छ। कर लाग्दैन त्यो प्रोजेक्टमा, कसैले पनि कर कहीँ उठाउँदैन। 3 सहयोगले बौद्धिक सम्पत्ति एमसीसी को हुने व्यवस्था गरिदिएको छ। त्यसबाट प्राप्त गर्ने ज्ञान एमसीसी को। 3.7 ले सक्कल प्रति त्यो प्रोजेक्टका त्यो काम गरेका सक्कल प्रति सबै कागजातहरूको सक्कल प्रति एमसीसी लाई बुझाउनु पर्ने, नेपाल सरकारलाई होइन। लेखा परीक्षण त्यहाँ नेपालको अटर्नी, नेपालको चाहिँ नि उसले महालेखा परीक्षाले के अरे लेखा परीक्षण गर्छ, गर्न पाउँछ, तर त्यसलाई भ्यालिड हुँदैन। कसले गर्ने भन्दाखेरि अमेरिकाबाट स्वीकृत प्राप्त लेखा परीक्षकले मात्रै गरेकोलाई त्यो प्रोजेक्टले भ्यालिड गर्छ, नेपाल सरकारले गरेकोलाई भ्यालिड गर्दैन। त्यस्तै वित्तीय व्यवस्था अन्त्य गर्ने, एउटा न्यू खोजेर 30 दिनभित्र वित्तीय व्यवस्था खर्च भयो, अरबौं रुपियाँ खर्च भयो। खर्च भइसके पछाडिको अरबौं रुपियाँ के हुने भयो त भन्दाखेरि एउटा न्यू खोजिदियो, यी हामीलाई चित्त बुझेन भनेर भनिदियो, लेखिदियो, फिर्ता हुन सक्छ। हाम्रो 13 करोड डलर ती डुब्छ। त्यस्तै गरिकन 5.1 खमा दायित्व अन्त निलम्बन गर्ने। अब यो बडा गजब छ। एमसीसी को स्वविवेकले मलाई मेरो विरुद्धमा अमेरिकाको विरुद्धमा भन्ने लाग्यो, होला अनुभूति भयो। त्यो अनुभूति भएको बारेमा मुद्दा लड्ने काहीँ पनि छैन। ट्रिब्युनलको व्यवस्था छैन काहीँ पनि। यसमा कुनै गएर विवाद गरेर विवाद समाधान गर्ने कुनै न्यायिक निकायको व्यवस्था छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको कुनै पनि व्यवस्था छैन सम्झौतामा। अब त्यसले उसले चाह्यो भने उसले कुनै पनि बेला फिर्ता गर्ने, फिर्ता मात्रै गर्दैन, उसले आफ्नो मात्रै फिर्ता गर्ने होइन। त्यहाँ जति खर्च भएको छ त्यो रकम, त्यसको ब्याज डलरमा फिर्ता गर्नुपर्ने व्यवस्था छ। सम्झौता भएपछि बायलेटरल, ट्राइलेटरल, मल्टिलेटरल अब्लिगेसन हुन्छ। द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय दायित्व बेहोर्नुपर्ने हुन्छ। त्यो युनिलेटरल दायित्व छ। नेपालले मात्रै दायित्व बेहोर गर्नुपर्ने, अमेरिकाले केही पनि दायित्व बेहोर गर्दैन। 5.3 क सम्झौताको वित्त विपरीत काम कारबाही भएमा ब्याज सहित मैले भनिहालेँ। अनि 5.5 मा के छ तपाईँले सुन्नु भएको छ नि, यो 5 वर्षको लागि हो होइन त? 5 वर्ष भन्ने गरेको छ नि त। यो 5 वर्ष पछाडि एमसीसी जान्छ भनेर भनिन्छ नि, यो सर्वथा गलत हो, 100% गलत हो। किनभने दफा के हुन्छ? दफा 2.7, दफा 2.8, दफा 3.2, 3.7, 3.8, 5.2, 5.4, 6.4 यी सबै दफाहरूले एमसीसी कायम रहन्छ। कहिलेसम्म कायम रहन्छ? त्यो प्रोजेक्ट रहेसम्म, प्रोजेक्ट जीवित रहेसम्म एमसीसी कायम रहन्छ। त्यस्तै गरिकन दफा 6.2 ले सम्झौताको संशोधन, पार्लियामेन्टबाट इन्डोर्स गर्ने व्यवस्था। अघि मैले भने यो कानुन बनाउनका निम्ति, त्यसलाई कानुन बनाउनका निम्ति पार्लियामेन्टबाट अनुमोदन गर्ने, तर त्यसमा संशोधन गर्नु पर्यो भने संशोधन गरेको चिज पार्लियामेन्टमा ल्याउनु पर्दैन। जहाँ जे संशोधन गरिदिए पनि हुन्छ। त्यो व्यवस्था त्यही सम्झौतामा राखिएको छ। 2 खमा 6.3 खमा एमसीसीसँगको सम्झौता अन्य कुनै, जसबारे मैले अघि भनिसकेँ। 6.4 मा यो सम्झौतालाई अन्तर्राष्ट्रिय सम्झौता किन भनियो? नेपालमाथि गभर्न गर्नका निम्ति, नेपालको कानुनलाई निलम्बन गर्नका निम्ति। 6.8 मा आयोजना कार्यतर विदेशीलाई नेपालको कानुन लाग्दैन। आयोजनामा कार्य गर्ने विदेशीहरूलाई नेपाल मान्छे मारे पनि कानुन लाग्दैन। कर तिर्नु पर्दैन, अरू पनि कुनै तिर्दैन, कुनै पनि अब के अरे फौजदारी अभियोगमा उनीहरूलाई लाग्न पाइँदैन भन्ने कुरा सम्झौताले व्यवस्था गरिदिन्छ। 7.1 मा सम्झौता बाजिएको हदमा नेपालका कानुनहरू निलम्बन, जुन कुरा अघि नै मैले भने। त्यस्तै गरी 7.4 मा
कार्यान्वयनको यो अगाडि गइसक्यो 5-5 को सम्झौता 5-5 अनुसारको 5 वर्षको भनेको छ 5 वर्ष होइन यो अनन्तकालसम्म हुन्छ। 8.1 मा आयोजनाको निम्ति अहिले जो रकम खर्च गरिएको छ नेपालले राख्नुपर्ने 13 करोड डलर मध्येको झन्डै 11 अरब रुपियाँ खर्च भइसक्यो भनिन्छ। त्यो प्रोजेक्टको नाममा ल्यान्ड एक्विजिसन अर्थात् अधिग्रहण गर्ने काम प्रोजेक्टको नाममा हुन्छ। नेपाली जनताले तिरेको पैसा त्यहाँ जम्मा हुन्छ तर त्यसको ब्याज जुन हुन्छ नि ब्याङ्कमा ब्याज हुने नेपालको खातामा आउँदैन एमसिएको खातामा जान्छ त्यसको ब्याज। अब त्यस्तै गरिकन यो सम्झौताका अतिरिक्त यो हाम्रो अहिलेको सम्झौताको अतिरिक्त मित्रहरू यस्ता इम्प्लिमेन्टेसन एग्रिमेन्ट क्रियान्वयन सम्झौताहरू धेरै भएका छन्। अहिले औपचारिक रूपले हामीले पाएका छैनौँ यो अनौपचारिक रूपले प्राप्त गरेको दस्तावेज हो। अब यसमा के छ यसमा धेरै त्यस्ता यसमा नभएका कुराहरू यसमा उल्लेख गरिएको छ। सम्झौतामा नभएको मूल सम्झौता नभएका कुराहरू यसमा उल्लेख गरेका छन्। यो चाहिँ इन्डोर्स गर्नु नपर्ने पार्लियामेन्टमा यो लैजानु नपर्ने यो बहस हुनु नपर्ने को त्यही मात्रै भए पनि हुने। तर त्यसमा महत्त्वपूर्ण के छ नि एमसिए भन्ने जुन मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने जो एमसिसीको प्रोजेक्ट कार्यान्वयन गर्नका निम्ति एमसिसीको प्रोजेक्ट कार्यान्वयन गर्नका निम्ति यहाँ अफिस खडा भएको छ। अहिले लाल दरबारमा त्यो अफिस छ है याकेडेली होटलको लाल दरबारमा त्यसको अफिस छ। त्यसमा काम गर्ने मान्छेहरू नेपाली टाउका छन्। एकजना लियाजो भनेको एमसिसीको एकजना प्रतिनिधि बस्छन् अरू तर तिनीहरूले रिपोर्टहरूलाई गर्दैनन्। त्यो संस्था नेपाल सरकारको गठन आदेश अनुसार कानुन बन्यो। त्यो कानुन नेपाल सरकारले बनाइदिन्छ तर त्यो अटोनोमस हो। नेपाल सरकारको कुनै पनि प्रकारको हस्तक्षेप चल्दैन। एउटा कर्मचारी राख्ने वा कर्मचारी भर्ना गर्ने त्यसलाई निर्देशन दिने केही पनि गर्न पाउँदैन। त्यो सबै एमसिसीले निर्देशन गर्दछ र एमसिसी प्रति लोयल हुन्छ। एमसिसीले सबै कुराहरू एमसिसीको निर्देशन हुन्छ। अर्को यसैले के लेखेको छ विदेशी कुनैलाई एक्सपोर्टको रूपमा कार्यक्रममा निम्ता गर्नु पर्यो बोलायो भने त्यो बोलाइएको व्यक्तिको तेरो नेसनालिटी के हो भनेर गभर्मेन्टले सोध्ने हक राख्दैन। उसलाई भिसा दिनै पर्छ। त्यो भिसा मल्टिपल भिसा अथवा 5 वर्ष न्यूनतम 5 वर्षको भिसा दिनुपर्छ। उसलाई मात्रै होइन उसका सन्तानलाई उसका परिवारका सदस्यलाई पनि दिनुपर्ने बाध्यात्मक स्थिति छ। त्यस कारणले यस्ता सम्झौताहरू अरू धेरै सम्झौताहरू भएका छन् भन्ने छ जुन कुरा औपचारिक रूपमा जानकारी छैन। अब यो स्थितिमा अनि यो एमसिसी सम्झौता पारित गर्न मिल्छ। त्यस कारणले मैले के भने यो एमसिसी सम्झौता पारित गर्न मिल्दैन। नमिल्ने मात्रै होइन खारेज गर्नुपर्छ। अर्को रिसेन्टली मेरै पार्टी सरकारमा छ अघि सुरिनजीले उठाइदिनु अनन्त सरकारमा थिए त्यति बेला पास गर्ने बेलामा मित्रहरू म 2065 सालदेखि धर्मेन्द्रजीलाई थाहा छ हामी एउटै पार्टीमा थियौँ। त्यति बेलादेखि म मेरो पार्टीको अथवा तात्कालीन नेपाल एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको स्थायी समितिको सदस्यको हैसियतले म ऊर्जा विभागको प्रमुख अहिले पनि ऊर्जा विभागमै छु। मेरो पार्टी सरकारमा भएको बेलामा यो एमसिसी सम्बन्धी प्रोग्राम बारेमा मलाई नै थाहा भएन। अनि कसरी सार्वजनिकमा जनतामा बहस गराएर ल्याइयो भन्ने कुरा म पत्याउँछु। मैले ऊर्जा विभाग हेरिरहेको छु। हामीले ऊर्जा सम्बन्धी पोलिसी लागू गरेका छौँ। हामीले बनाएका पोलिसी टोपाहरू चाहिँ ऊर्जा मन्त्री भएको बेलामा ऊर्जा सङ्कटकालको ड्राफ्ट हामीले हाम्रो समितिले हाम्रो चाहिँ विभागले गर्यो। त्यसैलाई बेस बनाएर सरकारले चाहिँ सार्वजनिक गरेको उज्यालो नेपाल निर्माण गर्ने सम्बन्धमा जसरी भएको छ त्यो हामीले बनाएको हामीले तयार पारेको ऊ अनुसारको चाहिँ त्यो भएको छ। म अहिले धेरै कुराहरू म खोल्न चाहन्न तर मलाई थाहा छैन कहिले थाहा पाएँ मैले भन्दाखेरि यो एग्रिमेन्ट भएको पार्लियामेन्टमा चाहिँ दर्ता भएपछि मैले थाहा पाएँ होइन। अनि यो ट्रान्सप्यारेन्ट थियो जनताले थाहा पाएका थिए मेरो मन्त्रीले थाहा पाएको थियो। प्रचण्डले भन्नु भने एकदम राइट हो। प्रचण्डको मेरो टेबलमा कहिले पाएन। मन्त्रीले कहाँ छ भनेर प्राइम मिनिस्टरले खोज्दै त हिँड्दैन। उसको टेबलमा फाइनल एग्रिमेन्टको निम्ति एप्रुभलको निम्ति ल्याउनु पर्ने विदाउट एप्रुभल के हो भने सम्झौता भएको छ। सम्झौता भइसकेपछि यतिका फ्लहरू यतिका नकारात्मक कुराहरू छन् जुन राष्ट्रको हितका विपरीत भएको छ। त्यसैले म यहाँहरूसँग विनम्र पत्रकार साथीहरू अघि धेरै हुनुहुन्थ्यो अहिले थोरै बस्नुभएको छ। थोरै बस्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। लास्टमा म एउटा कुरा के भन्छु भने म आफूलाई सामान्य कार्यकर्ता ठान्छु सामान्य देशभक्त एउटा नागरिक ठान्छु त्यति मात्रै। फेरि पनि एउटा दार्शनिकले
प्रवचन कार्यक्रमको आयोजना गरेछन्। हजारौँ मान्छे जम्मा भए, आज भाषण गर्दिनँ भनेछन्, आज भाषण गर्दिनँ भनेछन्। यत्रो मान्छे जम्मा बेलामा भाषण किन गर्दिनँ भने, प्रवचन किन दिन्न भने भन्नुहुन्थ्यो। अर्को दिन बोलाए, अर्को दिन त्योभन्दा आधा घटे, आज पनि गर्दिनँ भने कस्तो बेकुफ रहेछ। तेस्रो दिन बोलाउँदाखेरि त उनको चाहिँ नि हजारौँ भएको ठाउँमा 200-300 रहेछ। ल म आज बोल्छु, आज बोल्छु भने किन भन्दाखेरि मेरो कुरा वास्तविक सुन्न चाहने यति नै रहेछ। अरू त मेरो कुराबाट मनोरञ्जन लिन पो आएका रहेछन्। त्यसकारणले तपाईँहरू जो बस्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसलाई मल्टिप्लाई गर्नुहोस्। यो राष्ट्रिय संवेदनशीलताको यति बेला घडी छ। अब कांग्रेस, अहिले कांग्रेसको नेतृत्व हामीले बनाएको सरकार हो। म अहिले कसैलाई ब्लेम गर्दिनँ, हाम्रा डिफ्रेन्सेसहरू छन्। केपी ओलीको कार्यशैली, केपी ओलीको चिन्तन, केपी ओलीले संसद र संविधान समाप्त गर्न थालेका कारणले शेरबहादुर देउवाले संसद पनि बचाउने, संविधान पनि बचाउने भन्ने हुनाले मोर्चाबन्दी गरेका छौँ। त्यसकारण यो सरकारले कमन मिनिमम प्रोग्रामको एग्रिमेन्ट गरेको छ, त्योभन्दा बाहिर केही पनि गर्न सक्दैन। न्यूनतम साझा कार्यक्रम पास भएको छ, त्योभन्दा बाहिर गएर अहिले संसदमा पास गर्न सक्दैन। तर अहिले ह्याभक क्रिएट गरिएको छ, हल्ला फिजाइएको छ, जनमत इल्युजन भ्रम पार्न खोजिएको छ। किनभने अमेरिकी एमसीसीको उपाध्यक्ष आउँदैछन्, उनलाई देखाउनु परिरहेको छ होला, सायद बेनिफिट अफ डाउट अलिकति देऊ न। अमेरिकनहरू आउँदैछ, यहाँ विरोधीहरूले नमाने हुनाले पो हामीले गर्न सकेनौँ, हामी त चाहेको आउने भनेर देखाउनु पो खोज्यो कि त। त्यति हो भने पनि मुतुको न्यानो होला, होइन भने साँच्चै पार्लियामेन्टबाट इन्डोर्स गर्न खोजेको भने देशको निम्ति ठुलो घात हुन्छ। मलाई लाग्दैन अहिले चाहिँ नि यो कसैले अनुमोदन गर्छ भन्ने कुरा मलाई लाग्दैन। यति भनेर म यहाँहरूसँग बिदा हुन्छु। हवस्, धन्यवाद। पत्रकार मित्रहरू, यो जति पनि पूर्ववर्ती वक्ताहरूले आजको सन्दर्भमा विचार दिनुभयो, मैले देख्दाखेरि त्यो भन्दा पनि यो चीज आएको कसरी, यसको जिम्मेवारी कसको, यसको जवाबदेहिता कस्तो भन्ने तर्फ चाहिँ मैले एक शब्द पनि अभिव्यक्ति भएको सुनिनँ। अब पछिल्लो समयमा लीलामणिजी पनि आइपुग्नुभयो, किनभने यसलाई लिएर आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीम रावल पछि उहाँ पनि हो। पछि किन अब उहाँले पछि भने किनभने किन उहाँ पछि भने यो उहाँहरूकै पार्टीले गरेको हो, त्यसकारण उहाँ पछि। भीम रावल चाहिँ त्यसपछि मात्रै, तर मन्त्री पनि हुनुभएको र एमसीसीको अङ्ग पनि रहनु भएको। मैले के भन्ने गरेको छु भने एमसीसीको बारेमा लीलामणिजीहरू, भीम रावलजीहरूले जति बोले पनि वर्षमानपूर्ण बोल्नु जरुरी छ। किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो। आजबाट बाबुरामको कित्ता चाहिँ क्लियर भयो, एमसीसी राम्रो छ, गर्नुपर्छ भनेको छ उहाँले। हिजो अलि अस्पष्ट थियो, आज स्पष्ट भाषामा आएको छ। समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ, एमसीसीले मुलुक समृद्धिमा जाने हुनाले एमसीसी राम्रो छ, गर्नुपर्छ। अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। अहिलेको सरकारको श्री 5 फेरि प्रचण्ड नै हो। यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई। त्यसकारण यसको क्रोनोलोजीमा जानुपर्छ। क्रोनोलोजीमा नगइकन खाली अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मलाई लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौँ, नेतालाई उन्मुक्ति दिने हामीहरू मतियार हुन पुग्छौँ। हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोणदेखि नै यही आवाज रहेर आएको छ। 50 को सन्धि हाम्रा शासकहरूले गरे,
त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो। त्यसपछि 16 सालको गण्डक सम्झौता पैदा भयो। त्यसपछि प्रजातन्त्र आयो, महाकाली पैदा भयो। त्योभन्दा अगाडि टनकपुर पैदा भयो। अनेक संयुक्त विज्ञप्तिहरू जारी भएर आए। त्यसपछि एमसीसी हुन पुग्यो। यो एमसीसीमा 6 वटा सरकार संलग्न छन्। बाबुरामको सरकार, खिलराजको सरकार, सुशील कोइरालाको सरकार, केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार। तर यो एमसीसी प्रति नेपाली कांग्रेस मात्रै इमानदार देखियो र उनले पटक पटक के भन्यो भने यो राम्रो छ, यो गर्नुपर्छ। त्यसपछि बाबुरामको कुरा आयो, केपी ओलीको कुरा बीचमा छ। केपी ओलीको क्याबिनेटमा भीमराव आफै डिपिएम हुनुहुन्छ, उहाँको प्रखर विरोध छ। मेरो भनाइ चाहिँ के भने जनताका प्रतिनिधिहरू यिनीहरू जनताको अभिमत लिएर सरकारमा पुगेका छन्। हामीहरू कम्युनिस्ट हौं पनि भन्छन्। मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको शक्ति हो। अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु, यो के कुरा हो भनेको मैले चाहिँ वर्षमान पूर्ण अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जम्मा 4 वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा। लगातार ती पत्रहरूबाट एमसीसी को माग भएर गएको छ। सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ, के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा। प्रश्न हुनुपर्छ। पहिला बोलाउने अनि सम्झौता गर्ने, त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने। यो के कुरा हो भनेको नि? उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थेँ नि। यसको कारण यो थियो, किनभने एमसीसी को भाषा शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ। त्यसकारण उहाँहरूले बरु एमसीसी को लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊँ भन्नु सबभन्दा उपयुक्त हुन्छ। प्रचण्डले यसमा 3टा कुरा गर्नुभएको छ। पहिलो कुरा, यो अक्षरशः पास हुन सक्दैन, यो कुरा भन्नुभएको छ। दोस्रो कुरा, म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन, यो भन्नुभएको छ। तेस्रो कुरा, कोटेश्वरको जुलुसमा एमसीसी विरुद्धमा नारा लाग्दा उहाँले देनेन देयर त्यसलाई रोक्नु भएको छ। सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला। यो कारणले एमसीसी को यो अवस्था भएको हो।
मैले थाहा यहाँबाट उत्तर खोज्नुपर्छ, किनभने यो एमसिसी यिनीहरूले गरेको हो। यिनीहरूले भन्नुपर्छ यो एमसिसी किन गरेको। नेपाली काङ्ग्रेस जस्तो स्पष्ट भन्नुपर्छ यो राम्रो छ कि नराम्रो छ। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको, राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको। यिनीहरूले 22 दलको गठबन्धन भन्ने भइरहेछ। लगातार हाम्रो कार्यक्रम छ भन्नुभयो अघि धर्मेन्द्रजीले। ल उहाँहरूको त राजनीतिक पार्टी भयो, एजेन्डाहरू छन्, ठिकै छ। बाँकी नेपालीहरू पनि त्यहाँ उभिनुपर्ने किन। एकजनाले भन्नुभयो यो गठबन्धनमा हामीहरू पनि छौँ, तर न्यूनतम कार्यक्रममा एमसिसी परेको छैन, त्यसकारण एमसिसी त्यहाँ आकर्षित हुँदैन हाउसमा। अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ। यो के कुरा हो, के गर्नु खोजे हो यो। यसमा कसैको जवाफदेहिता हुन्छ कि हुँदैन, यी हुन् छलफल गर्नुपर्ने विषयहरू। खालि ठुलो कुरा गरेर, चर्को कुरा गरेर, अमेरिकाको विरोध गरेर, अमेरिकाको एम्बेसी घेरेर, जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर, कालो मुसो लाउँछु भनेर, जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटकाल लगाउन खोजेको हो। सूचना त आइसक्यो गृहमन्त्रीको। खड्का ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ। अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ। यो के गर्न खोजेको। यी हुन् मूलभूत विषयहरू। यी मूलभूत विषयमा नआइकन कल्पित कुरा गरेर, हुँदै नहुने कुरा गरेर, उत्तेजनाको मात्रै कुरा गरेर अब पनि हामीले अल्मलिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त। हामी गन्तव्यमा कहिले हुने, हामी कहाँ समृद्धि कहिले आउने। खोइ शिक्षाको ग्यारेन्टी, खोइ स्वास्थ्यको ग्यारेन्टी। कोभिडमा छौँ आज हामी। यो कोभिडको 2 वर्ष राजनीतिक दलहरूले एक दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन्। स्थायित्व र 2/3 लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको। आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो 2 शक्तिलाई उनीहरूले विघटन गरे, अनिश्चयको स्थिति पैदा गराए। यो आजको केन्द्रीय विषयवस्तु। यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई। कहिले यो भन्ने, कहिले त्यो भन्ने, त्यही यो र त्यो भन्ने क्रममा एमसिसी आइरहेको म। त्यसकारण लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले यो बारेमा उहाँहरूले भिन्न मत राख्नुपर्छ, छलफल गराउनुपर्छ। त्यहाँभित्र अल्पमत बहुमत गराउनुपर्छ र जसले एमसिसीको पक्षमा कुरा गरेको छ तिनीहरू पनि बाहिर आउनुपर्छ, जसले विपक्षमा गरेको छ ती पनि बाहिर आउनुपर्छ र जनतासँग यी प्रश्नहरू तल जानुपर्छ। होइन भने उहाँहरूले मात्रै लाचारी प्रकट गरेर आवाज त दिन खोजेको, तर हाम्रो केही जोर चलेन भन्ने कुरा जुन महाकालीका बेला भएको थियो। टनकपुर पञ्चायतकै पालामा भएको प्रोजेक्ट हो। गिरिजाले सुटुक्क टनकपुर गरिदिए, मिडियाहरूले आवाज उठाए, राष्ट्रलाई नै ढाँटे गिरिजा प्रसाद कोइरालाले। टनकपुर सम्झौता थिएन, समझदारी मात्रै थियो भन्ने कुरा। विषय अदालतमा पुग्यो, अदालतले सन्धि नै भनिदियो। त्यसपछि पनि यी प्रवृत्तिहरूमा रोकावट आएन। तपाईँहरूको सूचनाको लागि जुन सुशील कोइरालाको सरकार थियो, त्यो सरकारका पालामा जो सुषमा स्वराज नेपालको भ्रमणमा आएकी थिइन्, त्यस बेलाको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको समन्वयात्मक विदेश नीति हुनेछ भन्ने एउटा बुँदा परेको छ। त्यही कारण यो टनकपुरको यो तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको हो। कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो, त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो। भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन। त्यसो भने हाम्रो
दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेको छ त? आज सुस्ताको समस्या छ, कालापानीको समस्या छ, अनेत्र समस्याहरू छन्। तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर, सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो। यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ? के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? अब हामी एमसीसी को कुरा गरेर बसिरहेका छौँ। के स्थिति छ सुस्ताको? चुचे नक्साको कुरा के भयो? चुचे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ। कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन। उहाँले त्यो विषय पनि उठाउनु भयो। चुचे नक्सा नेपालतिर त पार्नु भयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चीन समस्या हो, चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो। उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। यसमा त कोही पनि केही बोलेन त। त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो। कोशी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण 3 गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण 3 को एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो। त्यसकारण तीव्र विरोध भएको थियो। अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त। भने यो त इन्डियन कम्पनी ल्याउने योजनाहरू छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पर्यो अरुण 3 विरोध गर्नेहरू को हुन्। अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ हुन त उठाउनु पर्ने आवाज। अप्पर कर्णालीलाई लिएर 2टा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ। हामीले भन्यौँ अप्पर कर्णालीको समय सिद्धिसकेको छ। त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ। प्रचण्डले भन्नुभयो जे आवाज तपाईँहरूले लिएर आउनुभएको छ भावनात्मक रूपमा म तपाईँसँग छु र तपाईँहरूले भनेको कुरातर्फ नै म सोच्दैछु। तर प्यारललमा जिएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ। हामी बाहिर आयौँ, बेलुकाको रेडियो नेपालले त फेरि जिएमआरको कम्पनी अप्पर कर्णालीको लागि समय थप हुने भयो भन्ने समाचार पो बाहिर आउँछ त। जिएमआर कम्पनीले अप्पर कर्णालीको प्रोजेक्ट कहिले पनि पुरा गर्दैन। महाकाली सन्धि पनि कहिले पनि पुरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ। नदी नाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ। त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष नागेन महाकाली भएको, खै त महाकालीको कुरा। त्यसको लागि आयोग गठन गर्नु पर्दैन? किन महाकाली विलम्ब गरेको? त्यतातिर त छैन त कोही पनि। त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो। हामीले लड्ने होइन, हाउस घेर्ने हो, लीलामणिजीहरूको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित। यो अमेरिकाले गरे होइन। यो 4 चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ, के भनेर मागिएको छ। त्यो बेला हाँस्दैन अमेरिका हामीलाई देखेर यी त बेकुफ रहेछन् भनेर। त्यसकारण अब हामीहरूले पनि आफूलाई अलिकति परिपक्व बनाउनु पर्छ। नेताहरू मात्रै बाठा भए भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन। नेताहरूको कारण लोकतन्त्र आयो, त्यो कुरा सत्य हो। तर उनीहरू सँगसँगै हामी पनि बाठा भएका छौँ, यो पनि सत्य हो। अब हामी पनि लाटा छैनौँ। यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताका आवाजहरू उठाउनुपर्छ। अब अँधेरोमा ढुङ्गा हान्ने
र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ जनयुद्धमा पनि यही हो। नेताको छोरो त बिरलै मर्यो जनयुद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि, फेरि पनि त्यही हुन्छ। त्यस कारणले ज्यान पनि बचाउने हो, देश पनि बचाउने हो, तर फटालाई चाहिँ नङ्ग्याउने हो। यो आजको केन्द्रीय विषय र आजको नेतृत्व नै समस्याको जड हो। हामीले फटाहरूलाई चिन्नुपर्छ। यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो। कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यसकारण यी ठगहरूलाई अब नङ्ग्याउनुपर्छ। हामी ठगिनु हुँदैन। यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिद्ध्याउनेहरूलाई बबन्डर खडा गरेर यो देश सिद्ध्याउने पनि प्रपञ्च हुनसक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिरबाट लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन। देशलाई उच्च प्राथमिकता दिनुपर्छ। लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो त्यतातिर हामी चनाखो भएर लाग्नुपर्छ। एमसिसी एउटा पाठ हो, यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ, अनि मात्रै हामीले यसको बारेमा बोल्नुपर्छ। होइन भने दुरुपयोगको सम्भावना प्रबल छ। नेपाली जनतालाई दुरुपयोग नहुन, सचेत हुन, जागरुक हुन र यसको बारेमा स्पष्ट तथ्य बुझेर मात्रै अगाडि बढ्नको लागि आह्वान गर्दछु। र जे आजको कार्यक्रम हाम्रो नेकपाले राखेको छ र हामीलाई पनि सम्झेको छ, किनभने आफ्ना चट्टाबट्टा बोलाएर भाषण गराउने हो। हाम्रो देशमा त आफ्नो भाषण ठोक्ने हो, झुल्को उठेर हिँड्ने हो। त्यो हो नेपाली भनेको त। अथवा 1.5 घन्टा ढिलो आउने लीलावती जस्तो त्यो हो चलन चाहिँ। त्यो नगरौँ, गम्भीर छलफल गरौँ, जवाफदेही हुन पनि सिकौँ। धन्यवाद। समाजको आवाज.com